सम्बन्ध बिग्रिएपछि पैसाका लागि श्रीमतीको हत्या हत्यापछि गहना र पैसा लुटपाट टालटुली पाइपबाट मेलम्चीको पानी काठमाडौँको सड़क जलमग्न बन्ने खतरा गजुर रहने धरहराको गुम्बसको ढलान सम्पन्न सफा हिमाल अभियान दुई हजार एक्काइस सग्रमाथा लगायत छवटा हिमाल सफाई गरिँदै नेपालमा थप पचपन्न जनामा कोरोना संक्रमण मुक्त हुँदा थपिए चौरानब्बे संक्रमित आजदेखि मतदाता नाम पनि सुरु हुने एक करोड बैसठी लाख मतदाता भोट हाल्न योग्य टोखामा युवकको हत्या स्कुटरमा सब राखेर बाँसखारीमा फालियो तिनजना पक्राउ कोरोना विरुद्धको अभियान हालका लागि स्थगित महिला यात्रुको दुर्व्यवहारमा परेका नेपाली ट्याक्सी चालकलाई एक भन्दा धेरै सहयोग अब समाचार विस्तारमा सन्तोषी श्रेष्ठ सापकोटा हत्याको कारण पारिवारिक बेमलसँगै आर्थिक बाटो रहेको प्रहरी अनुसन्धानले देखाएको छ सन्तोषीको हत्या आरोपमा उनका श्रीमान सन्तोष सापकोटा पक्राउ परेसँगै हत्याको कारण खुलेको प्रहरीको दावी छ उनलाई मंगलबार साँझ बल्खुबाट प्रहरीले पक्राउ गरेको थियो विगत एक वर्षदेखि श्रीमान श्रीमती बीच सम्बन्ध बिग्रिएको र सन्तोषी जोरपाटी स्थित माइतमा बस्न थालेको अनुसन्धानबाट खुलेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी रमेश बस्नेतले बताउनु भएको छ न्दै एक वर्षपछि स्थित घर पुगेकी उनलाई सन्तोषले हम्मरले हानेर हत्या गरेको अनुसन्धानबाट खुलेको छ आइफोन सुनको मुद्रा दुई थान हातमा लगाउने बाला र तेस हजार नगद सन्तोषीसँग भएको पाएपछि श्रीमान सन्तोषले हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ उपत्यका वासीले मेलम्चीको पानी आउने दिन गरेर बसेको वर्षौं बित्यो तर प्रचार गरी अनुसार पानी अझै पनि आएको छैन मेलम्ची खानेपानी आयोजनाका सूचना अधिकारी राजेन्द्र पन्तले चैत्र दोस्रो साताबाट परीक्षण वितरण गर्ने तयारी भएको जानकारी दिनुभएको छ तर उहाँले भने जस्तो वितरण प्रणाली सजिलो देखिँदैन पुरा पाइप टालटुल गरेर पानी ल्याउने तयारी गरिएको हो पुराना पाइपमा सातामा एकचोटि पानी छाड्दा केही स्थानमा लिकेज भई सडक जलमग्न बन्ने गरेको छ अब मिलम्चीको पानी आउँदा दैनिक समय मिलाएर वितरण गर्ने छ जसले गर्दा काठमाडौँका प्राय सडक जलमग्न हुने खतरा रहेको स्वयं आयोजनाले नै स्वीकारेको छ सुधरामा निर्माण हुँदै गरेको धरहराको निर्माण पूर्ण हुँदैछ धरहराको बाइस तलाको ढलान सकिएर धरहराको गजुर रहने गुम्बज ढलानको काम सम्पन्न भएको छ धरहरा भौतिक पूर्वधारको निर्माणको हिसाबले पन्चानब्बे प्रतिशत काम सम्पन्न भएको निर्माण कम्पनीको भनाइ छ कन्स्ट्रक्सनका व्यवस्थापक श्रेष्ठले बाँकी अरू धरहराको बाहिरी र भित्री प्लास्टर पार्किङ र सङ्ग्रहालयको काम पनि जारी रहेको बताउनुभयो अबको केही महिनाभित्र नै सर्वसाधारणले धरहरामा रहेको अत्याधुनिक प्रविधि प्रयोग गरी काठमाडौँ अवलोकन छन् दहरा परिसरमा अर पार्किङ खानेपानीको पाइप टेलिफोन विद्युत लिफ्ट वायरिङ सहित फिनिसिङ भइरहेको छ नेपाली सेनाले हिमाल सफाई गर्ने तयारी थालेको छ सरकारको राष्ट्रिय अभियान अभियान सफा हिमाल अन्तर्गत सेनाले सगरमाथा लगायत छवटा हिमाल सफाई गर्न थालेको हो सरसफाईको पहिलो चरणमा सहभागी हुने शिक्षार्थीहरूलाई सैनिक उच्च शिखर शिक्षालय कैसाङमा एकलिमेसन तालिम दिइने भएको हो नेपालमा आज बुधबार थप चौरानब्बे जनामा कोरोना पुष्टि भएको छ यो सँगै नेपालमा संक्रमित हुनेको कुल संख्या दुई लाख पचहत्तर हजार पाँच सय अठार जना पुगेको छ त्यस्तै आज कोरोनाका कारण ज्यान गुमाउनेको संख्या शून्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार हालसम्म नेपालमा तीन हजार चौध जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन् त्यस्तै थपन्न जना कोरोना संक्रमणबाट मुक्त हुँदा नेपालमा दुई लाख एकात्तर हजार पाँच सय पचास जना कोरोना संक्रमित संक्रमणबाट मुक्त भएका छन् हालसम्म नौ सय चौरानब्बे जना शनमा र उनपचासजना क्वारेन्टिनमा रहेका छन् हालसम्म नेपालमा बाइस लाख चौबिस हजार दुई सय तिरानब्बेवटा पिसिआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ निर्वाचन आयोगले अठार वर्ष उमेर पुगेका एक करोड बैसठी लाख त्रिचालिस हजार मतदाताको अन्तिम नामावली अध्यावधि गरेको छ पुष पाँच गते प्रतिनिधि सभा विघटन गरी नयाँ चुनावमा मिति घोषणा भएपछि आयोगले मतदाता नामावली सङ्कलन कार्य बन्द गरेर अध्यावधि गर्ने काम सुरु गरेको थियो दुई हजार सतहत्तर पुष पाँच गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराएका र सोही मितिसम्ममा अठार वर्ष उमेर पुरा भएका मतदाता नामावली अध्यावधिक कार्यक्रमबाट कायम रहेका एक करोड ठी लाख त्रिचालिस हजार एक सय दस मतदातालाई दस हजार छ सय साठी मतदान स्थलमा आबद्ध गरी अन्तिम मतदाता नामावली प्रकाशन गरिएको छ आयोगले बिहिबार विज्ञप्ति प्रकाशन गरी, गरी। जानकारी गराएको छ आयोगले पु छ गतेदेखि स्थगित गरेको मतदाता नामावली आज चैत्र पाँच गतेदेखि पुनः सुचारू गर्ने छ काठमाडौँको टोखाबाट कुटपिट तथा घाँटी थिची हत्या गरेको अभियोगमा तीनजनालाई पक्राउ गरिएको छ मोरङ बेलाबारी नगरपालिका बाइस वर्षीय आशिष लिम्बूको घाँटी थिची हत्या गरेको आरोपमा प्रहरीले मोटरसाइकल वर्कसपमा सञ्चालक सहित तीनजनालाई पक्राउ गरेको हो हत्या अभियोगमा वर्कसप सञ्चालक रौतहटका मोहम्मद काशिस मन्सुरी रौतहटको गोरुका शेख अब्दुल आलम र भारत मोहरा घर भएका भूपेन्द्र कुमार शाह पक्राउ परेका छन् उनीहरूलाई गरे प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो लिम्बूको उन्तिस फागुनमा टोखाको मोटरसाइकल वर्कसपभित्र हत्या भएको थियो लिम्बूको हत्या गरी कपड़ाले पोको पारेर बाँसको छ्याङमा फालिएको अवस्थामा सप फेला परेको प्रहरीले जनाएको छ सप फाल्नका लागि वर्कसपमा सर्भिसिङका लागि ल्याइएको स्कुटर प्रयोग भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ घटनाबारे थप अनुसन्धान भइरहेको समेत छ सरकारले कोरोना भाइरस विरुद्धको खोप अभियान हालका लागि स्थगित गरेको छ स्वास्थ्य मन्त्रालय अन्तर्गत इन्सिडेन्ट कमाण्ड सिस्टमको आइसिएस बैठकले खोप उपलब्ध नहुन्जेलसम्मका लागि खोप अभियान स्थगित गर्ने निर्णय गरेको हो बुधबारदेखि पचपन्न वर्ष माथिका नागरिकलाई खोप दिने कार्यक्रम रहेकोमा खोप उपलब्ध नहुन्जेलसम्मका लागि स्थगित गरिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता गौतमले खोप उपलब्ध हुन साथ सूचना अभियान सुरु गर्ने बताउनुभयो अग्रिम भुक्तानी गरेको खोप आधा मात्रै आएको र कोभ्याक्स सुविधाको खोप पनि लक्ष्य अनुसार नआएको तथा खोप आउने निश्चित नभएपछि अहिलेलाई खोप अभियान स्थगित गर्ने निर्णयमा पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ अमेरिकामा तीनजना महिला यात्रुको दुर्व्यवहारमा परेका नेपाली उबर ट्याक्सी चालक सुभाखर खड्काका लागि एक करोड़ रुपियाँ भन्दा धेरै सहयोग जुटेको छ यो समाचार तयार पार्दासम्म खड्कालाई सहयोग गर्नका लागि सुरु गरिएको यो गो फन्ड मी पेजमा एक लाख एक हजार सय साठी डलर एक करोड़ अठार लाख रुपैयाँ सहयोग सङ्कलन भइसकेको छ सुभाकरले तीन यात्रुमध्येकी एक युवतीलाई मास्क लगाउन आग्रह गरेपछि ती युवतीले दुर्व्यवहार गरेका थिए यो भिडियो एमबिसी सेभन न्युजकी रिपोर्टर डायोन लिमले सेयर गरेकी थिइन् सुभाकरले मार्च आठका दिन अमेरिकाको सान फ्रान्सकीको बेभ्यू क्षेत्रबाट तीनजना यात्रुलाई गाडीमा चढाएका थिए उनले ती मध्येकी एक युवतीलाई मास्क लगाउन आग्रह गरेपछि उनले अश्लील गाली र शारीरिक दुर्व्यवहार समेत गरेका हुन् जानकारी अनुसार ती यात्रुले मास्क नलगाएपछि सुभाखरले विनम्रतापूर्वक मास्क लगाएका कारण आफूले ट्रिप रद्द गर्न लागेको भन्दै उनीहरूलाई गाडीबाट उर्लिन लगाएका थिए भिडियोमा ती युवतीहरूले उनलाई गाली गर्ने उनको अगाडि मास्क हल्लाउने उनलाई कुटपिट गर्नेदेखि उनको फोन चोर्ने प्रयास गरेको समेत देखिएको छ सुभाखरले सङ्कलित रकम नेपालमा पत्नी र आठ वर्षका छोरालाई पठाउने बताएका छन् नेकपा एमालेको संसदीय दलको बैठक बिहिबार एघार बजे बालुवाटारमा बस्ने गरी डाकिएको छ प्रधानमन्त्री एवं एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले बैठक बोलाएको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो एमाले भित्र गुटको सङ्घर्ष उत्कर्षमा पुग्दा संसदीय दलको बैठक बोलाइएको हो बैठकमा माधव नेपाल समूहका सांसदहरू अनुपस्थित हुने भएका छन् नेपाल समूहले बिहिबारसम्म राष्ट्रिय कार्यकर्ता भेला आयोजना गरिरहेको छ अठाइस फागुनमा एमाले अध्यक्ष ओलीले गरेका विभिन्न निर्णयहरू फिर्ता नभएसम्म नेपाल समूहले कुनै पनि बैठकमा सहभागी नहुने अडान राखेको छ ओली निर्णयबाट पछि नहट्ने स्पष्ट छ आजको लागि महत्त्वपूर्ण समाचार यति नै बिहानै ताजा ताजा समाचार हेर्नका लागि हाम्रो च्यानल सोसियल न्युज नेपाललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला फेरि पनि नयाँ रिपोर्टका साथमा उपस्थित हुनेछौँ अहिलेलाई बिदा दिनुहोला नमस्कार यहाँको दिन शुभ रहोस्